दर्शकहरू नमस्कार। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्दै आइरहेका छौँ। यति बेला स्थानीय तहको निर्वाचनको सङ्घारमा छौँ। राजनीतिक दल र नेताहरू उम्मेदवारहरू अहिले जनताको घर आँगनमा घर दैलोमा मत माग्न व्यस्त हुनुहुन्छ। हामी यसै सन्दर्भमा आज रूपन्देहीको रोहिणी गाउँपालिकामा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ रोहिणी गाउँपालिकामा नेकपा एमालेको तर्फबाट गाउँपालिका अध्यक्षका उम्मेदवार सनोज कुमार यादव। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। निर्वाचनको क्रममा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, कतिको व्यस्तता बढेको छ अहिले पछिल्लो दिनमा? हजुर, व्यस्तता त छ, बढेको छ। अहिले चुनाव पनि नजिक छ, 5-6 दिन चुनाव छ। त्यही भएर चाहिँ नि अहिले हामी जनताको घर दैलोमै छौँ। त्यस कारणले अहिले व्यस्तता बढी छ। योभन्दा अगाडि पनि गाउँपालिका अध्यक्ष भइसक्नु भएको छ, 5 वर्ष कार्यकाल पुरा गर्नुभएको छ। फेरि अर्को कार्यकालको लागि पनि इच्छुक बन्नुभयो, किन? एकचोटि 2074 स्थानीयताको चुनावमा मैले उम्मेदवारी दिएको थिएँ र जनताले मलाई विश्वास गरेर चुनाव जिताएको पनि थियो। सबैले सहयोग गर्नुभयो र अहिले मैले चाहिने 5 वर्षमा काम गरेर जुन जनतामा एउटा चाहिने चाहना थियो, जनताको जुन विश्वास थियो जनताको, त्यसमा लागेर मैले काम गरेको छु। त्यस कारणले जनताको विश्वास जिताउनको लागि र जनताको जहिले पनि सम्मान गर्नको लागि पनि एकचोटि अझै उम्मेदवारी दिन्छु भन्ने सोच थियो र जनताको बिचमा छु। 5 वर्ष काम गरेछु, सेवा गरेको छु। त्यही भएर अहिले फेरि एकचोटि उम्मेदवारी दिएको छु नेपाल कम्युनिस्ट पार्टी एमालेबाट। मलाई लाग्छ मेरो साथमै जनता छन्। योभन्दा अगाडि फरक पार्टीबाट हुनुहुन्थ्यो, अहिले फेरि फरक पार्टीबाट मत माग्दै जाँदाखेरिको अनुभव के छ? खासै फरक छैन। त्यति बेला पनि सङ्घीय समाजवादी फोरम थियो र त्यो बेलामा पनि हामी आएर मात्रै चाहिँ नि पार्टी भएको थियो। हामी जुटेको थियौँ र यहाँका सबै साथीभाइ आफन्तहरू लागेर त्यो पार्टीलाई पनि पार्टी बनाएको थियौँ। कुनै पनि सङ्गठन थिएन। 1-2 जना नेताहरू हुनुहुन्थ्यो, त्यसमा भन्नाले नेताकै कार्यकर्ता हुनुहुन्थ्यो र हामी त्यो 74 चाहिँ चुनाव लड्दाखेरि त्यो पार्टीबाट टिकट पायौँ र त्यो पार्टीका लागेका आबद्ध भएका साथीहरूले सहयोग गर्नुभयो, साथमा हिँड्नुभयो। सबै चाहिँ नि यहाँ गाउँपालिकावासीका सबै भन्नाले कि साथीहरू, गाउँलेहरू, बुद्धिजीवीहरू, आफन्तीहरू सबैले सहयोग गरेर त्यति बेला पनि चुनाव जिताएकै हो र बिचमा चुनाव जिताएपछि चाहिँ नि हामीलाई पार्टीका केही नेताहरूले असहयोग गरेपछि पार्टीमा सुनवाई नहुने, पार्टीको एउटा गतिविधि चाहिँ नि बुझ्नै नसक्ने अवस्था, पार्टीहरू मन्त्रालयमा हुँदाखेरि पनि कुनै किसिमको चाहिँ नि हामीले अब जनताको चाहनालाई पुरा गर्न चाहन्छौँ भने त त्यसमा पनि बजेटहरूको कुरा हुन्छ, समन्वयहरू पनि नगर्ने, बजेटहरूको कुरा हुन्छ। कुनै समस्या कोही मान्छे कोही व्यक्ति समस्यामा छन् भने हामी कसलाई जाने गुहार्न, त्यही हाम्रो आग्रह नेताहरूलाई गुहार्ने हो। तर त्यो नेताहरूले कहिले पनि चिन्नु भएन। त्यस कारणले हामी जनताको सेवा गर्न छ, जनताको सेवा गर्नको लागि आएको हो र जनताको सेवा गर्ने बेलामा जनताको लागि केही गर्न सकिँदैन भने त अरूको झोला बोक्नभन्दा त ठुलो पार्टीको झोला बोकेकै राम्रो हुन्छ भनेको मलाई लाग्यो। त्यही भएर म नेपाल कम्युनिस्ट पार्टी एमालेमा छु। यहाँको जनताले विश्वास गरेको छ र जनतालाई मैले अनुरोध पनि गरेको छु, किनकि उहाँहरूलाई मैले भनेको छु मेरो पार्टीको लोगो मात्रै फरक भएको छ, मेरो विचार र मेरो धारणा फरक भएको छैन। सधैँ सम्मानित हुनुहुन्छ, यहाँको जनता सधैँ सम्मानित रहनुहुन्छ। अरू जनताको प्रतिक्रिया कस्तो भन्नुहुन्छ? जस्तो 5 वर्ष त यहाँले काम गरेर देखाउनु भएको छ। पहिला नयाँ हुनुहुन्थ्यो, अहिले फेरि काम गरेर देखाएर जनताको घर आँगनमा जाँदै गर्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो छ? प्रतिक्रिया त हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ। गाउँमा के गरेछन् भनेर 5 वर्ष त थिए ठाउँमा, 5 वर्षमा तपाईँहरूले जिताउनु भएको थियो, 5 वर्षमा काम गरेछन् कि छैनन् भने पत्ता लगाउन सकिन्छ। तर काम त सबैले मूल्याङ्कन गरिरहेको छन् र काम गरेछु मैले। काम गरेकै कारणले आज जनताको घर दैलोमा छु। प्रतिक्रिया अब खासै त छैन, किनकि अब हेर्नलाई 4-5 वटा दल त अझै पनि उठेकै छ त चुनावमा। उहाँहरूको पनि त मान्छे छन्, अरू दलको मान्छे छन्। अब मेरो ठेक्कै विपक्षीसँग कोही सोध्यो भने त भनिहाल्छन् त्यो त राम्रो गरेको छैन। विपक्षीलाई त केही पनि देखिँदैन नि। विपक्षीहरू त थिए पहिला, हामी जहाँ बसेछौँ त्यहाँ पनि 40 फिटको बाटो छ। अहिले त्यो विपक्षीहरू त पहिला मन्त्रीसम्म भए त कोही त बनाएको थिएन। यही 5 वर्षभित्र हामीले सम्भव गराएका छौँ सबै। त्यस कारणले विकास भएको छ। जनताको प्रतिक्रिया, जो जनता चाहिँ नि पोजिटिभ सोचेको छ, जो सकारात्मक सोच छ, उहाँ सबैलाई चाहिँ नि एउटा राम्रो प्रतिनिधि छनौट गरेका थियौँ भनेर महसुस गरेका छौँ।
यहाँ अहिले निर्वाचनमा जाँदै गर्दाखेरि अगाडि सारेका एजेन्डाहरू के हुन्? सबभन्दा पहिला त हामीलाई एउटा 5 वर्ष चलाएको कारणले पनि अनुभव भएको छ। यहाँको समाजमा के चाहिएको छ, यहाँको जनतालाई के चाहिएको छ, यहाँको चाहिने अब स्तर उन्नति गर्नको लागि, यहाँको गरिबीलाई हटाउनको लागि के चाहिएको छ भनेपछि समग्रमा समेटेर मैले जुन हेरेको छु यो 5 वर्षमा त्यही गर्नको लागि मलाई सबभन्दा पहिला यहाँका बेरोजगारी समस्यालाई समाधान गर्दाखेरि मैले घोषणापत्र पनि सार्वजनिक गरिसकेको छु र सार्वजनिक गर्ने बेलामा घोषणापत्रमा मैले लेखेको छु 500 जनालाई व्यवसाय र रोजगारमा चाहिने म सामेल गराउँछु भनेर लेखेको छु र त्यो म 5 वर्षको कार्यकालमा पुरा गर्छु। त्यसपछि चाहिने अरू पनि एजेन्डाहरू जस्तै अब यहाँको चाहिने हाम्रो धगधैमा क्याम्पस बनाउने, उच्च शिक्षा हासिल गर्नको लागि पनि हाम्रो रोहिडीमा क्याम्पस हुन्छ। मैले सबै कुरा चाहिने त्यसको प्रावधानहरू सबै प्रक्रियाहरू पुरा गरिसकेको छु। त्यहाँ डिन कार्यालयमा सबै हाम्रो फाइल जम्मा छ, खालि त्यहाँबाट अब सम्बन्धन ल्याउनु पर्ने बाँकी छ। त्यो सम्बन्धन ल्याएर हामी क्याम्पस चाहिने अगाडि बढाउनेछौँ कामको। त्यसपछि चाहिने हामीले कृषि क्याम्पस बनाइरहेका छौँ। त्यहाँ हाम्रो पजरकट्टी माविमा कृषि क्याम्पसको लागि भवन बनिरहेको छ। त्यो भवन बनाउनको लागि चाहिने हामी लगानी गरिसकेका छौँ, अगाडि बढिसकेका छौँ। त्यसमा कृषि क्याम्पस सञ्चालन गर्न छ, त्यो अधुरो, त्यति अधुरो छ। त्यसपछि गरिबीहरू हटाउनलाई हामी अहिले गाउँ गाउँमा घर दैलोमै छौँ। 5 वर्ष पनि थिएँ म, तर म चाहेर पनि गर्न सकेको छैन। जुन गरिबहरूको घर छैन त्यो गरिबहरूको घर बनाउने जिम्मा अब रोहिणी गाउँपालिकाले लिएको छ। अब हामी परदेशबाट आउँछ बनाउँछौँ, सङ्घबाट आउँछ बनाउँछौँ भन्ने छैन। अब कमसेकम धेरै जटिल अवस्था भएका घरहरूलाई जस्तै वर्षमा कमसेकम 10-20 वटा 25 वटा 30 वटा टार्गेट राखेका छौँ हामीले। त्यस कारणले उहाँ गरिबहरूलाई पनि अब चाहिने धेरै भुल्नु पर्दैन, हामी बनाउँछौँ, उहाँहरूको जिम्मा हामी लिन्छौँ। त्यसै गरी किशोर किशोरीहरूलाई पनि तमाम सिपमूलक कार्यक्रम सम्बन्धित गराएर त्यो 500 जना जुन भनेका छौँ त्यसमा सामेल गराउँछौँ। र शिक्षाको क्षेत्रहरूदेखि लिएर अहिले प्राविधिक शिक्षा चलाएका छौँ र अझै त्यसलाई गुणस्तरहरू बढाउनु पर्दै जाने हो। त्यसरी एजेन्डाहरू राखेछौँ। कृषिहरू छ, कृषिमा पनि त्यसलाई चाहिने व्यवस्थित गरेर जाने प्लानिङ गरेका छौँ हामीले। अझै स्वास्थ्य चौकीहरू सबै वाडामा व्यवस्थित स्वास्थ्य चौकी, बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकी हामी राख्नेछौँ। सबै स्वास्थ्य चौकीमा एम्बुलेन्स सेवा राख्नेछौँ र यसरी चाहिने हामी जुन यो कक्षा 11-12 हामीले थप गरेर पनि राखेछौँ। अहिले 5 वटा विद्यालयमा हुन्छ। 11-12 कक्षासम्मको अध्ययनरत भइरहेका सबै विद्यार्थीहरूलाई आउने चाहिने सत्रमा चाहिने हामी निःशुल्क रूपमा उहाँहरूलाई निःशुल्क रूपमा 12सम्म हामी अध्ययन गराउँछौँ। त्यसपछि पनि विद्यार्थीको लागि जुन गरिबबाट छन्, गरिब परिवारबाट छन्, पढ्न इच्छुक त छन्, अब परिवारमा पैसा छैन, पढाउन सक्दैनन्, त्यस्ताहरूलाई चाहिँ नि हामीले उचित छात्रवृत्तिको व्यवस्था गरेका छौँ। अगर 25%ले दिएर उसलाई अलि सघाउँछ कि 50%ले दिएर अब कस्तो कन्डिसन हुन्छ त्यो हिसाबले हामीले कमसेकम पनि चाहिने 25%सम्म दिने प्रावधानमा ल्याएका छौँ। त्यसमा पनि एउटा टेवा पुग्छ, सबै बच्चाहरू, सबै विद्यार्थीहरू, भाइ बहिनीहरू पढ्न पाउँछ। त्यसरी एजेन्डाहरू छ हामीहरूको। 30 बुँदे एजेन्डा छ। त्यो एजेन्डामा हजुरलाई अहिले पनि दिन सक्छु। यो रोहिणी भारतसँग सीमा जोडिएको क्षेत्र पनि हो। धेरैजसो युवाहरू चाहिँ लागु औषधको दुर्व्यसनमा फस्ने सम्भावना, जोखिम पनि हुन्छ। त्यसतर्फ चाहिँ यहाँका योजना के छन्? त्यसतर्फ हाम्रो 5 वटा वार्डले छोएको छ हाम्रो भारतको सीमा। अब त्यसमा चाहिँ नि हामी यहाँका अगुवा भन्नाले समाजका अगुवा, केही युवा साथीहरू छन्, यहाँका प्रहरीहरू छन्, यहाँका चाहिँ नि हाम्रो स्थानीय जो पनि दाजुभाइहरू छन्, सबैलाई चाहिँ नि हामीले एउटा चेतनामूलक कार्यक्रमहरू कहिले बेला बेलामा चलाएका थियौँ र त्यसमा चाहिँ नि नलाग्नको लागि अनुरोध पनि गरेका छौँ। म्यागिङ कम्प्लेट पनि गरिरहेका हुन्छौँ कहिले काहीँ बेला बखतमा। तर चाहिँ नि एउटा खुल्ला सीमा भएको कारणले पनि र बाटोघाटोको व्यवस्थित बाटोघाटो बर्डर एरियामै नभएको अवस्थाले पनि खुल्ला बर्डरको कहीँ त्यस्ता युवाहरूले उसको फाइदा उठाउँछन् र त्यसको रोकथामको लागि पनि हामीले तमाम संस्थासँग समन्वय गरेका छौँ। हाम्रो भैरवाको एउटा संस्था छ, त्यसमा चाहिँ नि हामीले थोरै चाहिँ नि फन्डिङ पनि गरेका छौँ। 50-50 को कार्यक्रम शुभ अवसर ग्राम भनेर एउटा संस्था एनजिओ छ, त्यसमा चाहिँ नि 50-50 गरेर बर्डरमा चाहिँ नि अवैध रोकथाम र त्यसपछि इन्डियामा बेचबिखन भएका चेलीबेटीलाई पनि रोकथाम गर्ने र उद्धार गर्ने कार्यक्रम बनाएर राखेका छौँ।
पहिलो कार्यकालमा मैले यति काम गर्न सकेँ र दोस्रो कार्यकालमा मैले फेरि अगाडि सारेका प्रतिबद्धता पुरा गर्न सक्छु भनेर नागरिकलाई विश्वास दिलाउन सक्नुहुन्छ? त्यो त दिलाउन सक्छु 100%। आधार के छ? आधार 5 वर्ष काम गरेको जुन छु त्यो काम गर्दाखेरिको यहाँको जनतालाई विश्वास भइसकेको छ कि सनोज यादव नेता जस्तो भाषण गर्दैन, म जे गर्न सक्छु त्यति मात्रै बोल्छु। त्यो भएर चाहिँ नि यो जनतामा विश्वास छ म गर्न सक्छु। जति प्रतिबद्धतामा हाम्रो छ घोषणापत्रमा 30वटा बुँदा, त्यो 30वटा बुँदालाई म पूर्ण रूपले म विश्वस्त छु म गर्न सक्छु। अहिले निर्वाचनमा यहाँ अगाडि बढिरहँदै गर्दाखेरि नेकपा एमाले एकातर्फ छ, सत्तारूढ पाँच दलीय गठबन्धन फेरि एकातर्फ छ। कतिको दबावमा हुनुहुन्छ? छैन, त्यो गठबन्धनले दबाव मलाई छैन। रह्यो कुरा अब पहिला 7 दल थियो, 7 दल भन्ने हुन्थ्यो, अहिले त 5 दल मात्रै गठबन्धन गरेको छ। 7 दलले नै गठबन्धन गरिदिए पनि यहाँ फरक पर्दैन। अहिले एमाले यहाँबाट चुनाव जित्छ। जित्छु भन्नेमा ढुक्क हुनुहुन्छ? 100% ढुक्क छु। आधारहरू यो कारणले जनताले विश्वास गरेको छ। म झुट बोल्दैन कहिले पनि। म जनताको लागि जहिले पनि अगाडि छु। जनताको मान सम्मानको लागि अगाडि हुन्छु। जनताको दुःख सुखमा अगाडि हुन्छु। त्यस कारणले मलाई विश्वास छ म जित्छु। अहिले पनि यहाँ व्यस्त हुनुहुन्छ। हामी घर दैलोकै क्रममा यहाँको समय लिएर यहाँसँग कुराकानी गरिरहेका छौँ। हाम्रो टेलिभिजन हेर्नुहुने हाम्रा तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त सम्पूर्ण रोहिणी गाउँपालिकावासीलाई अनुरोध गर्न चाहन्छु कि जुन हामी तपाईँको घर दैलोमा भएरै काम गरेका छौँ 5 वर्ष, त्यसमा कामको मूल्याङ्कन गरेर एकचोटि चाहिँ नि फेरि नेपाल कम्युनिस्ट पार्टी एमालेमा को सूर्य चुनाव चिन्हमा भोट दिएर मेरो नेतृत्वमा, सनोज यादवको नेतृत्वमा दिएका उम्मेदवारी सबै उम्मेदवारलाई विजय बनाउनको लागि अनुरोध गर्न चाहन्छु। र अहिले पनि म जनतालाई के जानकारी गराउन चाहन्छु, तमाम किसिमले भरम फैलाइरहेका छन् विपक्षीहरूले। कहिले भन्छन् यो चाहिँ नि सनोजी हार्दैछन्, अब उहाँलाई नजिताउनुहोस्। अब नजिताउनुहोस् भने अब त्यो पहिले काउन्टिङ भइसकेको छ उहाँहरूको। उहाँहरू भन्नुहुन्छ उहाँ हार्दैछन्। उहाँहरूले पैसा दिएर दुनियाँभरिको मान्छेहरूलाई जम्मा गरेर, मेरो मान्छे हेर्नुहोस् घाममा अहिले पनि दौडिरहेका छन्। रोहिणीवासी हुन्, सबै रोहिणीवासी हुन्, कोही पनि बाहिरको छैन, सबै भोटर हुन्। त्यस्तो मान्छे छन् हामीसँग जसको घरमा पनि छ, उनको साथीभाइमा छ, उनको राम्रो समाजमा सम्बन्ध छ। त्यस कारणले चुनाव हामी जित्दैछौँ। सबैको सहयोग छ। जुन मान्छे हामीसँग लागेका छन् उहाँ सबैको एक आपसमा र यो समाजमा सबैको आफ्नो आफ्नो ठाउँबाट एकदमै सम्मानित छन् र सबैको अगाडि पछाडि दायाँ बायाँ चारैतिर चौतर्फी राम्रो उहाँहरूको सम्बन्ध छ। त्यसकारण चुनाव हामी जित्दैछौँ। उहाँहरूलाई भरममा नपर्नको लागि अनुरोध गर्छु। तमाम किसिमका मिडिया बाइज यो भिडियो मोबाइलमा हालिरहेका छन्। 5 वर्षमा केही पनि पाएनन्। मलाई बदनाम गराउने ठाउँहरू केही पनि विपक्षीले पाएको छैन। खाली गएर गाउँमा भनेर जिमिनदार हो, यो चिन्दैन। मैले चिन्दैन भने भन्न चाहन्छु उहाँहरूलाई 1700 भन्दा प्लस मैले ह्यान्ड पाइप दिएको छु। मान्छेलाई नचिनेको भए त यही रोहिणी गाउँपालिकामा गाडेको छु। लगभग 600 प्लस चाहिने सिँचाइको लागि बोरिङ दिएको छु। यही गाउँपालिकाभित्र छ। नापे हुन्छ, उहाँहरूले चेक गरे हुन्छ उहाँहरूले। अनि मैले मान्छेलाई नचिने भने त कसलाई दिएको छु। त्यसपछि चाहिँ नि यहाँका तमाम विद्यार्थीलाई मैले बहुमुखी क्याम्पसमा एडमिसन गराएर पढाइरहेको छु। म चिन्दैन भने कसले चिन्छ यहाँ त। त्यसरी चाहिँ नि यहाँको चाहिँ नि समग्रमा हेर्दाखेरि यहाँका चाहिँ नि स्वास्थ्यको स्थिति, शिक्षाको स्थिति, यहाँको चाहिँ नि खानेपानीको स्थिति सबै समग्रमा हेर्दाखेरि चाहिँ नि हामी कहीँ पनि उहाँहरूले चुकाउन सक्नु भएन। त्यही भएर उहाँहरूलाई डर छ भने नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारहरूसँग डर छ, एमालेको उम्मेदवारहरूसँग डर छ। उहाँहरूलाई सनोज यादव एमालेमा गएर लडेको छ, अब उसैले हराउन सक्छ, नत्र अब अरू कोही चाहिँ नि गाह्रो छ हामीलाई भन्ने कुराहरू उहाँहरूसँग छ। अब केही नपायो भने त कसैको केही अहिले केही बिग्रेको छ भने यहाँ एउटा उदाहरण दिन्छु। विद्यालयहरूमा विद्यार्थीहरू पास हुने क्रम अलि सङ्ख्या कम भएको छ। त्यो सङ्ख्या कम भएको छ भने त्यहाँको टिचर, त्यहाँको व्यवस्थापन समिति छ, त्यहाँका चाहिने प्रहहरू छन्, उहाँहरूसँग हामी जवाब लिन्छौँ। उहाँहरूसम्म हदैसम्म के हुन्छ भने त्यो एउटा चाहिने नेपाल सरकारको जुन नीति नियम छ त्यसमा बसेर हामी हेर्छौँ एकचोटि। तर त्यसको भरम पनि नेताहरूले फाइदा उठाउन खोजेका छन्। के भन्दैछन् कि भने विद्यार्थीहरूलाई
कि सनोज यादवले फेल गराइदिएको छ? भन्नुहोस्। सनोज यादवले सबभन्दा बढी शिक्षामा लगानी लगाएको छ अनि सनोज यादवले विद्यार्थीलाई फेल गराइदिएको छ भनेर भन्नुहुन्छ। यो त जानेर फेल गराइएको छ तिमीहरूलाई भन्ने पनि उत्रिसकेका छन् यहाँका नेताहरू। त्यस कारणले अनुरोध गर्न चाहन्छु रोहिडीवासीलाई, यस्ता चाहिँ नि अब तल खसेर राजनीति गर्नेहरूसँग सावधान बस्नुहोस्। यति मात्रै भन्न चाहन्छु। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रोहिणी गाउँपालिकामा नेकपा एमालेको तर्फबाट गाउँपालिका अध्यक्षका उम्मेदवार सनोज कुमार यादव हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।